जय शम्भो हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। यहाँहरू सम्पूर्णलाई नववर्ष विक्रम सम्वत 2080 सालको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि, उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2079 सालमा पूरा नभएका तपाईका मनोकांक्षाहरू 2080 सालमा भगवानले पूरा गरून्। पुनश्च हार्दिक मङ्गलमय शुभकामना। दर्शक मित्र, मैले यो भिडियोमा तपाईँ मेषदेखि मीनसम्म रहेका सम्पूर्ण राशिहरूको यो विक्रम सम्वत 2080 साल ग्रहगत रूपमा के कस्तो प्रभाव पर्न सक्दछ त, अनि कुन कुन ग्रह कमजोर छन्, कमजोर भएका ग्रहहरूको के उपाय गरेर अगाडि बढ्दाखेरिमा शुभ फल प्राप्त गर्न सकिन्छ त, त्यो कुरा विश्लेषण गर्ने प्रयत्न गरिरहेको छु। तपाईँ मलाई भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नु होला। सर्वप्रथम त ग्रह गोचरी अवस्था के कस्तो छ त त्यो चर्चा गरौँ, त्यसपछि राशिफलतर्फ प्रस्थान गर्नेछौँ। यो विक्रम सम्वत 2080 साल वैशाखको 1 गते रहने कुण्डली यस प्रकार रहेको छ। मेष राशिमा राहु ग्रह रहनेछ। त्यस्तै गरी मेष राशिमा नै सूर्य ग्रह पनि रहनेछ। त्यस्तै गरी तुला राशिमा केतु ग्रह रहनेछ। शनि ग्रह रहनेछ। कुम्भ राशिमा भने 12औं भाव यानी कि मीन राशिमा बृहस्पति ग्रह रहनेछ। विशेष गरेर यिनै ग्रहहरूको गोचरीय प्रभाव धेरै पर्नेछ। प्रत्येक महिनामा सूर्य ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ भने राहु ग्रहले असोज महिनाको 30 गते मीन राशिमा प्रवेश गर्नेछ भने केतु ग्रहले पनि असोज महिनाको 30 गते कन्या राशिमा प्रवेश गर्नेछ। त्यस्तै गरी बृहस्पति ग्रह वैशाखको 6 गते मेष राशिमा प्रवेश गर्नेछ। यस्तो ग्रह गोचरी अवस्थामा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट। विशेष गरेर तपाईको आफ्नो राशिमा राहु ग्रह रहनेछ असोज महिनाको 30 गतेसम्म। त्यसपछि राहु ग्रह मीन राशिमा जानेछ। जे होस्, राहु ग्रह भनेको जहाँ बस्यो त्यो ठाउँलाई अलिकति ढिला बनाइदिन्छ, कमजोर बनाइदिन्छ। आफ्नो राशिमा रहँदाखेरिमा रोग शोकका कुराहरू देखिन्छ अनि बोली वचन व्यवहारमा कठोरता आउन सक्दछ। विशेष गरेर आफूलाई कमजोर बनाइदिन्छ। यो असोजको 30 गतेसम्मको अवस्थामा तपाईलाई अरू व्यक्तिको कामकार्यहरूमा जिम्मा लियो अथवा साक्षी बस्यो, यी कुराहरू गर्नुभयो भने तपाईलाई फस्ने सम्भावना ज्यादा देखिन्छ। एकदमै संयम रहनुहोला अनि टाउकोसँग सम्बन्धित समस्या पनि देखिन सक्दछ। त्यस्तै गरी बृहस्पति ग्रह पनि यो वर्ष तपाईका लागि थोरै कमजोर नै छ। सामाजिक कामकार्यहरूबाट त्यति राम्रो तपाईलाई जस मिल्ने अवस्था यो वर्षमा देखिएको छैन। नयाँ जिम्मेवारीहरू, सामाजिक क्रियाकलापहरूलाई अगाडि नबढाउनु नै राम्रो हुन्छ। शनि ग्रह भने अत्यधिक शुभ भएर बस्दिएको छ। शनि ग्रह तपाईको राशिबाट 11औं भाव यानी कि लाभ स्थानमा रहेको छ। यसले रोकिएका आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउन सकिनेछ। विशेष गरेर योभन्दा अगाडि कर्म भावमा रहेर कार्यक्षेत्रमा देखिएका समस्याहरू थिए भने ती पनि हल भएर जानेछन्। नयाँ जिम्मेवारीहरू प्राप्त हुने अवस्था देखिन्छ। नोकरीमा के अदलबदल अथवा प्रमोसनको योग समेत यो वर्षमा देखिने अवस्था रहेको छ। केतु ग्रह पनि तपाईको लागि सकारात्मक रहनेछ। शत्रुपक्षहरू कमजोर बन्नेछन् अनि आत्मीय जनसँगको जमकावेटले मन पनि फुरुङ्ग बन्नेछ। यो त सामान्यतया ग्रह परिवेशको बारेमा मैले चर्चा गरेँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि यो विक्रम सम्वत 2080 साल सामान्यतया उत्कृष्ट नै मान्नु पर्दछ। विशेष गरेर यो असोज पछाडिको समय शुभ रहेको छ। तपाईको खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। वर्षको पूर्वार्धमा भने थोरै तपाईलाई उतार चढावहरू ज्यादा हुने, अध्ययनभन्दा अरू बाहिरी कुराहरूमा ध्यान जाने हो कि भन्ने सम्भावना छ। त्यो कुराहरूलाई पनि आफूले नै मिलाउँदै जानुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू कार्यक्षेत्रमा वर्षको सुरुवाती चरणमा नै के अदल बदलको योग देखिएको छ। त्यस्तै गरी तपाईले लिएका जिम्मेवारीहरूमा थोरै केही खोट लगाउने व्यक्तिहरू सक्रिय रहनेछन्। संयम, सजग रहनुहोला। असोज सम्बन्धको अवस्था विशेष गरेर आरोप प्रत्यारोपमा बित्नेछ अनि नोकरीमा तपाईले हात हाल्दाखेरिमा अथवा नवीन जिम्मेवारीहरू लिँदाखेरिमा अरू व्यक्तिहरूले तपाईको कमजोरी पक्षको जोखाना हेरेर बस्नेछन्। एकदमै संयम रहनुहोला। असोज
पछाडिको समयमा भने जिम्मेवारी बढ्ने, प्रमोसनको योग र नेतृत्वगणको प्रिय पात्र पनि बन्न सकिने अवस्था देखिन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 का लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अलि तपाईँको यो वर्षमा असोज पछाडि केही धन रकम फस्ने हो कि भन्ने सम्भावना, अर्को लय उक्साटमा लाग्दाखेरिमा ती कुराहरू हुन सक्दछन्। एकदमै संयम सजग रहनुहोला। मान्यजनको नेतृत्वगणको सरसल्लाह परामर्श लिएर मात्र लगानी गर्नुहोला। असोज पछाडिको समय बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि अलिक कमजोर रहेको छ र नवीन लगानी गर्दाखेरिमा एकदमै विचार गर्नुपर्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 का लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा सानोतिना उतार चढाव यो वर्षभरिमा नै देखिने अवस्था रह्यो। विशेष गरेर पूर्वार्धको समय असोजसम्मको अवस्था अलिकति कमजोर नै मान्नु पर्दछ। नवीन दाम्पत्य सम्बन्ध जोडिने खाले यो वर्ष रहेको छ। विशेष गरेर मङ्सिर पछाडिको समय दाम्पत्य सम्बन्धमा जोडिन लाग्नुभएका व्यक्तिहरूका लागि शुभ समय मान्नु पर्दछ र कुरा चलाउँदाखेरिमा चिना मिल्ने खाले त्यो अवस्था पनि देखिन्छ। अनि त्यस्तै गरी वैदेशिक क्षेत्रका कामकारीहरूमा भने अलि ढिलासुस्तीका योगहरू देखिएको छ। अलि तपाईँ सक्रिय रूपमा लाग्नु पर्दछ। वैदेशिक कामकारीहरूमा अलि ढिलासुस्ती नै हुन सक्दछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट भने मनज्ञ नाफा कमाउन सकिने सङ्केत समेत देखिन्छ। अनि त्यस्तै गरी यो विक्रम सम्वत 2080 सालमा तपाईँ गृहिणी व्यक्तिका लागि भने समय राम्रो रहेको छ। धार्मिक यात्रा अनि भ्रमणको योग समेत देखिएको छ। सामाजिक कामकारीहरूमा के असफलता अथवा नवीन जिम्मेवारीहरू लिँदाखेरिमा कुरा काट्ने व्यक्तिहरू सक्रिय रहने अवस्था देखिए तापनि धर्म कर्म यी क्षेत्रहरूमा भने राम्रो नै अवस्था देखिएको छ। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो वर्षको मध्यावधि अत्यधिक शुभ रहेको छ। नाम दाम दुवै आफ्नो पोल्टामा पर्ने अवस्था यो वर्षमा देखिएको छ। विशेष गरेर तपाईँ मेष राशि हुने जनहरूले यो वर्षमा कमजोर ग्रहको दान गर्ने, जप गर्ने, मन्त्र उपासना गर्ने गर्नु राम्रो हुन्छ। राहु ग्रह कमजोर रहनेछ। ओम राम राहवे नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। अनि कालो कुकुरलाई सेवा गर्ने भनिन्छ। केही चिजहरू खुवाइदिनु होला, त्यसले सकारात्मकता मिल्नेछ। सँगसँगै बृहस्पति ग्रह कमजोर हुँदाखेरिमा मान्यजन गुरुजनको त्यति राम्रो साथ समर्थन नमिल्ने हुन्छ। त्यस कारणले बृहस्पति ग्रहको उपासनाका लागि प्रत्येक बिहीबारको दिनमा शुद्ध भोजन गर्ने, विष्णु भगवानको पूजा आराधना गर्ने, गुरुजनको पूजन गर्ने, गाईको दर्शन गर्ने अनि ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। सकारात्मक ऊर्जा मिल्नेछ। र तपाईँले विशेष गरेर मासिक राशिफलमा पनि हामीले धेरै कुराहरू चर्चा गर्दछौँ। ती कुराहरूलाई पनि सुनेर आफ्नो कार्ययोजना रच्दै अगाडि बढ्दै गर्न सक्नुहुनेछ। सूर्य ग्रहका दृष्टिले विशेष गरेर तपाईँलाई आर्थिक दृष्टिले, उन्नतिका दृष्टिले असार महिना अत्यधिक शुभ रहेको छ। असोज महिना शत्रुनाश भएर जानेछन्, राम्रो रहेको छ। माघ महिना पनि उत्कृष्ट रहेको छ र फागुन महिना पनि विशेष उत्कृष्ट रहनेछन्। यी महिनाहरूमा विशेष गरेर तपाईँलाई लाभदायक रहने अवस्था देखियो। विशेष गरेर मेष राशि हुने जनहरू तपाईँले असोज पछाडि ठुलो लगानी गर्दाखेरिमा अलि संयमता अनि कुराहरू बुझेर जानेर मात्र आफ्ना कामकारीहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। र अघि बताइयो जुन जुन राहु ग्रह, बृहस्पति ग्रहको मन्त्र जप गर्ने कुराहरू, ती चिजहरूलाई पनि ख्याल गर्दै आफ्ना कामकारीहरूलाई अगाडि बढाउनु होला। र दानका सामग्रीहरू विशेष गरेर बृहस्पति ग्रहको दान सामग्री भनेको पहेँलो चिजहरू हुन्छ। पहेँलो दाल भयो, पहेँलो कपडा भयो, ती चिजहरू दान गर्नुहोला। राहु ग्रहको कालो, निलो, त्यस्तै गरी सिसासँग सम्बन्धित भयो, सिसाको गिलास, ती चिजहरू दान गर्न सक्नुहुनेछ। विशेष गरेर राहुका लागि शुक्रबार अथवा शनिबारको दिन पाएर दान गर्नुहोला भने बिहीबारको दिन पाएर बृहस्पति ग्रहका सामग्रीहरू दान गर्नु पनि राम्रो हुन्छ। मैले यसै च्यानलमा सङ्क्रान्ति चक्र कुन कुन राशिलाई परेको छ त्यो कुराहरू डिटेलली दिएको छु, त्यो कुरा पनि हेर्नुहोला। र अढैया 7.5को प्रभाव भने तपाईँका लागि यो वर्षमा रहने अवस्था देखिँदैन। विशेष गरेर कार्यक्षेत्रमा के अदलबदल त देखिन्छ र पनि सकारात्मक अदलबदल तपाईँका लागि कार्तिक महिना लागे पछाडिको समय देखिएको छ। आर्थिक लगानीमा भने अलि चनाको रहनुपर्ने अवस्था देखिन्छ। मेष राशि हुने जनहरू हाम्रा नियमित श्रृङ्खलाहरू पनि हेर्दै जानुहोला। अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र तपाईँको यो विक्रम सम्वत 2080 साल सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। मैले विशेष गरेर सर्वप्रथम ग्रह परिवेश अनुसारको फल
जस्तो शनि कहाँ छ, राहु कहाँ छ, केतु कहाँ छ, बृहस्पति कहाँ छ, त्यसको फल के मिल्छ त्यो कुरा चर्चा गर्छु। त्यस पछाडि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र त्यस्तै ग्रह कमजोर भएमा कुन कुन ग्रहको के शान्ति विधि गर्ने त्यो कुरा विस्तृत रूपमा चर्चा गर्ने जमर्कोमा रहेको छु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट चर्चा गरौँ। वृष राशि हुने व्यक्तिहरूका लागि यो वर्ष बृहस्पति ग्रह 12औं भावमा रहनेछ। वैशाखको 3 गते उता 12औं भावमा पुग्नेछ। त्यसका प्रभावले भय देह पीडा भन्ने फल मिल्नेछ। सामाजिक काम कार्यमा बढी खट्नु पर्ने, आफ्ना व्यक्तिगत काम कार्यहरू ओझेलमा पर्ने ती खाले कुराहरू देखिन्छ भने त्यसबाट पनि त्यति राम्रो जस मिल्दैन। असोज महिना पछाडिको समयमा केही हदसम्म जस मिल्ने अनि सामाजिक काम कार्यमा नवीन पद प्रतिष्ठा प्राप्ति त्यो कुराहरू देखिन्छ। जब कार्तिकको 1 महिना 1 गतेबाट सुरु हुन्छ असोजसम्मको अवधि भने अलि तपाईँले धेरै मिहिनेत गर्दाखेरिमा समेत सामाजिक काम कार्यबाट त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। धार्मिक यात्रा तय हुन्छ तर आफू पुग्न सकिँदैन कि विभिन्न कारणबाट ती खाले कुराहरू पनि देखिन्छ। त्यस्तै गरी शनि ग्रह तपाईँको राशिबाट कर्म भाव यानि कि 10औं भावमा रहनेछ यो वर्षभरि नै, जसका प्रभावले गर्नाले कार्यक्षेत्रमा तपाईँको अदल बदलको योग अनि केही खाले समस्याहरू पनि आइलाग्न सक्दछन्। एकदमै संयम सजग रहनुहोला। मान्यजनसँग भना बनाउने हो कि भन्ने सम्भावना छ। कार्यक्षेत्रमा अलिकति समस्याप्रद यो वर्ष रहन सक्दछ भन्न सकिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यही शनि ग्रहका प्रभावले गर्नाले तपाईँलाई सफल बनाउनेछ। विदेशका काम कार्यहरू भने बन्नेछन् तर स्वदेशमा नै हुनुहुन्छ अनि नोकरीमा लाग्नु भएको छ भने केही खाले उतार चढावहरू भना बनाउने ती खाले अवस्था रहन सक्दछन्। शनि ग्रहको शान्ति गर्नु राम्रो हुन्छ। त्यस्तै गरी केतु ग्रह भने तपाईँको राशिबाट 6औं भावमा रहनेछ यो असोज महिनासम्म। त्यो प्रभावले शत्रु पक्षहरू केही हदसम्म कमजोर भएर जानेछन्। श्रमको मूल्याङ्कन मिल्नेछ र आफ्नो घरभन्दा थोरै टाढा हुने व्यक्तिहरूको लागि यो अवधि राम्रो मानिन्छ। तर तपाईँको राशिबाट 5औं भावमा आउँछ कार्तिकबाट त्यो केतु ग्रह, जसका प्रभावले पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ भने परिवारजनमा केही उतार चढाव मनमुटाव आउन सक्दछ। यो त मैले ग्रह परिवेशको बारेमा चर्चा गरेको थिएँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। वृष राशि हुनेजनका लागि विद्यार्थी वर्गका लागि यो वर्षको उत्तरार्धको समय अत्यधिक शुभ रहेको छ। पूर्वार्धमा कता कता अन्योलता, पढाइ छोडेर पारिवारिक समस्याका कारणले अरू काम कार्यमा खट्नु पर्ने जस्ता केही अशुभ पक्षहरू पनि देखियो, केही कमजोर पक्षहरू पनि देखियो। त्यस कारणले वृष राशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अलि अब्जसिलो समय मान्नु पर्दछ। नवीन जिम्मेवारीहरू सकेसम्म लिनै पर्यो भने पनि इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बन्ने बानीको विकास गर्न पनि आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले हाकिम वर्गलाई खुसी पार्ने प्रयत्न गर्नुहोला। एकदमै अरू व्यक्तिहरूले तपाईँको कुरा लगाइदिने अनि मान्यजनसँग नेतृत्वगणसँग केही सम्बन्ध टुट्ने हो कि सम्बन्धमा केही उतार चढाव आउने हो कि भन्ने सम्भावना छ। ती कुराहरूलाई विशेष सजग संयमतापूर्वक मिलाउँदै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने मिश्रित आय दर यो वर्षमा रहनेछ। पूर्वार्धको तुलनामा कार्तिक पछाडिको समय आय आर्जनका दृष्टिले उन्नतिकारक र गरेको लगानी पनि सही ठाउँमा गरिने सम्भावना देखिन्छ। पूर्वार्धको समयमा भने आर्थिक पक्ष अलिक कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले अलि सजग संयम रहनुहोला। तपाईँ वृष राशि हुनेजनका लागि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा उत्तरार्धको समयमा थोरै केही उतार चढाव अथवा मनमुटाव हुने अवस्था देखियो। सँगसँगै परिवार सदस्य बन्ने खाले यो वर्ष पनि रहने अवस्था देखिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी शनि ग्रहको प्रभाव पत्नी अथवा पति भावमा परेको हुनाले दाम्पत्य सम्बन्धमा समेत केही उतार चढावहरू आउन सक्दछन्। दाम्पत्यको स्वास्थ्यको पनि ख्याल राख्न आवश्यक देखिन्छ। अथवा तपाईँले वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू थिए पहल गरिरहनु भएको छ भने यो वर्षमा बन्ने सम्भावना एकदमै राम्रो पनि देखिएको छ। गृहिणी व्यक्तिका लागि यो वर्ष
मध्यमप्रद रहेको छ। उत्तरार्धको समयमा भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने, धार्मिक यात्राको अवसर, यी खाले अवस्थाहरू पनि देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो वर्षको उत्तरार्धको समय मात्र शुभ छ। पूर्वार्धमा भने विवादमा तानिनुपर्ने अवस्था, राम्रो गर्दा गर्दै पनि जस नपाइने अवस्था, ती खाले अलिकति कमजोरी पक्षहरू देखियो। सजग, संयम, पूर्व योजना, पूर्व तयारी गरेर मात्र कार्यक्षेत्रमा निस्कनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने यो विक्रम सम्वत 2080 साल अत्यधिक शुभ रहेको छ। तपाईँले चालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। श्रम मार्गबाट भने राम्रो आय आर्जन लिन सकिने सम्भावना देखिन्छ। त्यस्तै गरी तपाईँले यो वर्षको कार्तिक महिना पछाडि पेटसँग सम्बन्धित समस्या स्वास्थ्यमा देखिन्छ कि भन्ने सम्भावना देखियो। स्वास्थ्यको ख्याल गर्नुहोला। तर आर्थिक आयका दृष्टिले भने कार्तिक पछाडिको समय अत्यधिक शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूले अलिकति संयम त अपनाउनु होला। अनि तपाईँले विशेष गरेर यो वर्षमा शनि ग्रह कमजोर भएको हुनाले शनिबार पिपलको रुखमा जल चढाउने, ओम सम शनैश्चराय नमः मन्त्र जप गर्ने गर्नुहोला। गुरुजनको, मान्यजनको तपाईँले सेवा शुश्रूषा गर्नु पनि अत्यधिक शुभ मानिन्छ। भने केतु ग्रहको मन्त्र ओम किम केतवे नमः यो कार्तिक महिना पछाडि जप्नु होला। भने राहु ग्रहको मन्त्र ओम राम राहवे नमः कार्तिक महिनासम्म जप गर्ने गर्नु अत्यधिक शुभ पनि मानिन्छ। विशेष गरेर यो त सम्पूर्ण ग्रहको कुरा भयो। अब सूर्य ग्रहका दृष्टिले तपाईँ वृष राशि हुने व्यक्तिहरूका लागि विशेष शुभ आर्थिक दृष्टिले अथवा मान सम्मानका दृष्टिले उत्कृष्ट महिनाहरूमा क्रमशः रहेका छन्। श्रावण महिना रहेको छ पहिलो, त्यस्तै गरी कार्तिक महिना पनि तपाईँका लागि शुभ कारक मान्न सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ फागुन महिना र अर्को चैत्र महिना। यी महिनाहरूमा विशेष गरेर आर्थिक उन्नति, प्रगति हुने, मान सम्मान प्राप्त हुने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। यसका अलावा हामीले मासिक राशिफल, साप्ताहिक राशिफल र जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा पनि धेरै कुराहरू बताइरहेका हुन्छौँ। ग्रह परिवर्तन र त्यसको फलको बारेमा जानकारी गराइरहेका हुन्छौँ। त्यसकारणले हामीलाई अन्य प्रस्तुतिहरू पनि हेरेर अनि ती कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुने व्यक्तिहरूका लागि यो विक्रम सम्वत 2080 साल सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। अब लागौँ विशेष गरेर यो मिथुन राशिको विक्रम सम्वत 2080 साल के कस्तो रहन सक्दछ त त्यसको चर्चातर्फ। विशेष गरेर बृहस्पति ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो वर्षमा, जसको प्रभाव सकारात्मक रहनेछ। गरेका काम कार्यद्वारा धेरै व्यक्तिलाई सन्तुष्टि दिलाउन सक्नुहुनेछ। सुख, वित्त लाभ भन्ने फल मिल्नेछ। सामाजिक प्रतिष्ठा बढेर जानेछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय पनि रहेको छ। नयाँ नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। जे होस्, मान सम्मानमा कमी आउने छैन। त्यस्तै गरी राहु ग्रह पनि तपाईँको राशिबाट 11औं भावमा नै रहनेछ यो असोज महिनाको 30 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई सुख, वृत्ति प्राप्ति भन्ने फल मिल्नेछ। यो राहु ग्रहको पनि सकारात्मक परिणाम नै छ। त्यस पछाडि पनि राहु ग्रहले साथ नै दिएको छ। जब राहु मजबुत भइदिन्छ आकस्मिक धन लाभ हुन्छ, चिट्टा, उपहार आदि मिल्नेछ। भने विपक्षीहरू कमजोर भएर जानेछन्। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिनेछ। तर यो केतु ग्रह भने तपाईँको राशिबाट 5औं भावमा रहनेछ यो वर्षको पूर्वार्धको अवधिमा, त्यसका प्रभावले गर्नाले सन्तानसँग सम्बन्धित केही समस्या आइलाग्न सक्दछ। पारिवारिक सम्बन्धमा केही उतार चढाव ल्याउन सक्दछ। त्यस कारणले तपाईँले प्रत्येक दिन बिहान उठिसकेपछि ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। पारिवारिक शान्तिको वातावरण पनि दिलाउनेछ। त्यस्तै गरी शनि ग्रह भने तपाईँको राशिबाट 9औं भावमा रहनेछ यो विक्रम सम्वत 2080 सालभरि नै, जसका प्रभावले गर्नाले नकारात्मक काम कार्यमा संलग्न भइने, नाम इज्जतमा केही आँचाउने काम पो गरिने हो कि भन्ने सम्भावना। त्यस्तै गरी धार्मिक यात्रामा, धार्मिक आस्थामा कमी आउने र तपाईँले यो कुरा गर्छु भनेर प्लान बनाउनुहुन्छ त्यो अनसक्सेस हुने, काम रोकिने, ती खाले अवस्थाहरू पनि देखिन्छन्। शनि ग्रहको सकारात्मक फल प्राप्तिका लागि प्रत्येक शनिबारको दिनमा तपाईँले सूर्य उदयभन्दा पहिला नै तामाको कलशले पिपलको रुखमा जल चढाउने गर्नुहोला र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता तपाईँलाई प्राप्त हुनेछ।
यो त ग्रह परिवेश अनुसारको फल दियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो वर्ष राम्रो नै मान्नु पर्दछ। रोकिएका तपाईँका अध्ययन क्षेत्रहरू क्रमशः अगाडि बढ्नेछन्। नयाँ क्षेत्रसँग अझ जोडिने खाले समय पनि रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा मिथुन राशि हुने जनहरू यो विक्रम सम्वत 2080 का लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने केही स्थानान्तरणको समस्या देखिन सक्दछ, के अदलबदलको समस्या देखिन सक्दछ। यो वर्षको उत्तरार्धको समयमा, पूर्वार्धको समयमा भने सकारात्मक नै मान्नु पर्दछ। केही विवादित कृत्यहरू त हुन्छन् र पनि त्यसलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढेर जानेछ। गरेको लगानी, गरेको सम्झौताबाट तपाईँलाई राम्रो परिणाम मिल्ने खाले समय रहेको छ। नयाँ लगानी भन्दा पनि पहिला थालेका र पहिलाबाट गर्दै आएका लगानीलाई निरन्तरता दिँदाखेरिमा त्यसबाट राम्रो आय आर्जन मिल्ने अवस्था पनि देखिन्छ। जे होस्, व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक यो वर्ष मान्न सकिन्छ। विशेष गरेर उत्तरार्धको समय अझ शुभ रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 45% नै। पारिवारिक सम्बन्धमा भने वर्षको पूर्वार्धको समयमा केही उतार चढावहरू आउन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। सन्तान पक्षको स्वास्थ्यमा केही कमी कमजोरी पनि हुने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको हेरविचार गर्नुहोला र विशेष गरेर खानपानमा पनि तपाईँले विचार पुर्याउन आवश्यक देखिन्छ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। वर्षको उत्तरार्धको समयमा तपाईँलाई स्वास्थ्य अवस्थामा विशेष गरेर छाती मुटुसँग सम्बन्धित समस्याहरू अनि आमाको स्वास्थ्यमा पनि केही असर पर्ने हो कि भन्ने सम्भावना छ। तपाईँले आमाको स्वास्थ्यको पनि ख्याल गर्नुहोला कार्तिक पछाडिको समयमा। त्यस्तै गरी तपाईँको प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध भने यो वर्षमा निकट बन्नेछ। अनि घर परिवारमा माङ्गलिक कार्यको आयोजना समेत हुने सम्भावना देखिन्छ। विशेष गरेर अध्ययन क्षेत्रमा रोकिएको थियो भने त्यसले पूर्णता पाउने अनि घर छरछिमेकमा माङ्गलिक कृत्यमा विशेष तपाईँले सत्कार पाउनुहुने, सामेल हुन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि थोरै विवादित भएर अनि फेरि उन्नति गर्ने खाले समय रहेको छ। नयाँ पद प्रतिष्ठा प्राप्तिको योग समेत यो विक्रम सम्वत 2080 सालमा देखिएको छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट पनि तपाईँलाई मध्यमप्रद आय हुने अवस्था देखिन्छ। नयाँ योजनाहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्र, पशुपालन, यसबाट राम्रो आय आर्जन देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने पहल गर्दाखेरिमा बन्नेछन् र विशेष गरेर नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने खाले यो वर्ष पनि रहेको छ। विदेश यात्रा सुखपूर्वक अगाडि बढ्ने अवस्था पनि देखिन्छ। मिथुन राशि हुने जनहरूको, मिथुन राशि हुने गृहिणी व्यक्तिका लागि यो वर्षमा विशेष गरेर धार्मिक क्रियाकलापहरूमा तपाईँको योजना त हुन्छ र पनि अगाडि बढ्न सकिँदैन। धार्मिकभन्दा अरू घुमफिरमा भने तपाईँ पुग्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरेर मिथुन राशि हुने जनहरू केतु ग्रहको मन्त्र जप गर्ने गर्नुहोला, शनि ग्रहको मन्त्र जप गर्ने गर्नुहोला, शनिको उपासना गर्नुहोला, केतुको उपासना गर्नुहोला। अन्य पक्षहरू भने राम्रो छन्, तर तपाईँको डुब्ने आँटेका धनरकमहरू यो वर्षको उत्तरार्धको समयमा उठ्ने सम्भावना पनि देखिन्छ भने तपाईँ दाम्पत्य सम्बन्धमा गाँसिनको लागि उमेर पुग्नुभएका व्यक्तिहरूका लागि यो वर्ष पनि विशेष रहने अवस्था देखिन्छ। जे होस्, दम्पत्ति प्राप्तिको योग पनि यो वर्षमा देखिएको छ। तर तपाईँले जग्गा जमिन, मोटर गाडी, पशुपालन, व्यवसाय यसमा हचुवाको भरमा लगानी नगर्नुहोला। विशेष गरेर सवारी साधन हाँक्दाखेरिमा अलिकति ख्याल पुर्याउन पनि आवश्यक देखिन्छ भने शनिबारको दिनमा सकेसम्म टाढाको यात्रामा ननिस्कनु नै तपाईँका लागि राम्रो हुनेछ। अनि सन्तान पक्षको स्वास्थ्यको ख्याल गर्नुहोला, विशेष गरेर शनि ग्रहको उपासना गर्नुहोला। यी कुराहरू गर्नुभयो भने अन्य पक्षहरू भने सकारात्मक नै रहने अवस्था तपाईँका लागि यो विक्रम सम्वत 2080 साल देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिले, उन्नतिका दृष्टिले तपाईँका लागि यो वर्षका लागि शुभ महिनाहरूमा वैशाख महिना
अत्यधिक शुभ रहेको छ। आर्थिक पक्षमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। दोस्रो रहेको छ भाद्र महिना। भाद्र महिनामा पनि तपाईँका लागि उन्नतिकारक समय मान्नुपर्दछ। साथीभाइसँगको सरसल्लाह परामर्शमा अगाडि बढ्न सकिनेछ। मङ्सिर महिनामा शत्रु पक्षहरू कमजोर हुनेछन्, नयाँ योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। र अर्को चैत्र महिना रहेको छ। चैत्र महिनाका लागि पनि तपाईँका लागि यो विक्रम सम्वत 2080 सालमा शुभ समय मान्नु पर्दछ। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाल मार्फत पनि दैनिक राशिफलमा, मासिक राशिफलमा, साप्ताहिक राशिफलमा विशेष चर्चाहरू गर्नेछौँ। कुन समयमा तपाईँले कुन दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्ने ती कुराहरू चर्चा गर्छौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो विक्रम सम्वत 2080 साल सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आउनुहोस् अब लागौँ कर्कट राशिको यो विक्रम सम्वत 2080 साल के कस्तो रहन्छ त्यो चर्चा गरौँ ग्रह परिवेशको अवस्थाबाट। बृहस्पति ग्रह तपाईँको राशिबाट रहनेछ नवम भावमा वैशाख महिनाको 6 गतेसम्म। त्यस पछाडि तपाईँको राशिबाट कर्म भावमा जानेछ बृहस्पति ग्रह। जब दशम भावमा बृहस्पति ग्रह रहन्छ त्यति राम्रो फल भने नमिल्ने हो कि भन्ने सम्भावना छ। सामाजिक काम कार्यबाट जस मिल्ने छैन। त्यस्तै गरी मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद बढ्ने हो कि भन्ने सम्भावना देखिन्छ। प्रत्येक बिहिबारको दिनमा तपाईँले माछा मासु लसुन प्याजीहरू नखाने, विष्णु भगवानको पूजा आराधना गर्ने र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ र आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। शनि ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो वर्षभरि नै। अष्टम भावको शनिले स्वास्थ्यमा केही गडबडी देखिन सक्दछ। तपाईँले स्वास्थ्यको ख्याल राख्नु एकदमै जरुरत देखिन्छ। झुट्टा आरोपहरू लाग्ने र यो अष्टम भावमा शनि ग्रह रहँदाखेरिमा तपाईँलाई अडैया शनिको प्रभाव पनि रहन्छ। जब अडैया शनिको प्रभाव रहन्छ, यदि तपाईँको जन्मकुण्डलीमा पनि शनि ग्रह कमजोर छ भने स्वास्थ्यमा गडबडी, शारीरिक रूपमा मानसिक रूपमा अलिक तनाव बढेर जाने र त्यस्तै गरी नसासँग हड्डीसँग सम्बन्धित समस्याहरू, झुट्टा आरोप प्रत्यारोपहरू लाग्ने, कार्यक्षेत्रमा के अदलबदलता योगहरू ती चिजहरू देखिन सक्दछन्। प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला पिपलको रुखमा तामाको कलशले जल चढाउने अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। शनि ग्रहको शान्ति गरिदिनु होला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी राहु र केतु ग्रह पनि यो वर्षको असोज महिनाको 30 गतेसम्म अलिकति अशुभ नै रहेको छ। जब राहु केतु ग्रह अशुभ रहिदिन्छन्, चोटपटकका कुराहरू, असन्तोषी प्रवृत्तिहरू, सुखमा कमी अनि सामान्य कुरामा पनि केही विवादहरू हुने जस्ता अशुभ फलहरू राहु केतुले पनि देखाउँछन्। त्यस कारणले राहुको मन्त्र ओम राम राहवे नमः, केतुको मन्त्र ओम केम केतवे नमः शुक्रबार र शनिबारको दिनमा क्रमशः तपाईँले जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। तर यो असोज महिनाको 30 गते पछाडि राहु र केतु ग्रह राशि परिवर्तन गरेर राहु ग्रह रहनेछ मीन राशिमा, केतु ग्रह रहनेछ कन्या राशिमा, जसका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढ्नेछ, आय आर्जनमा बढोत्तरी भएर जानेछ, अध्ययन अध्यापन क्षेत्रमा अलि बढी मन जानेछ र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण समेत गर्न पाइनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने यो विक्रम सम्वत 2080 साल अत्यन्तै शुभ मान्न सकिन्छ। चालेका कदमहरू सफल बन्नेछन् अनि अध्ययन अध्यापन क्षेत्रमा सफलताको योग समेत देखिन्छ। रोकिएको तपाईँको अध्ययन छ भने अगाडि बढ्ने खाले यो वर्ष पनि मान्न सकिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने कार्यक्षेत्रमा अदलबदलको योग देखिएको छ। नयाँ ठाउँमा जोडिने अथवा प्रमोसन हुने अथवा केही समस्याका कारणले त्यो ठाउँ छोड्नुपर्ने र नयाँ कामकार्यहरू थाल्नुपर्ने जस्ता कुराहरू देखिन्छ। जे होस्, कार्यक्षेत्रमा अदलबदलताको योग देखिएको छ। नयाँ जिम्मेवारी भन्दा पनि लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको उत्तरार्धको समय अत्यन्तै शुभ रहेको छ। आकस्मिक लाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सन्तोषी प्रवृत्तिको समेत विकास भएर जानेछ। त्यस कारणले नवीन लगानी गर्नुपर्नेछ भने असोज पछाडिको समय यानि कि कार्तिक लागेपछि तपाईँका लागि शुभकारक समय छ। त्योभन्दा पहिला काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा समग्रतामा यो वर्षका लागि भाग्यबल 52% रहनेछ।
त्यस्तै गरी यो वर्षमा पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै झन्झट अथवा त्यस्तो समस्याहरू देखिँदैन। तपाईँलाई दुःख कष्ट समस्या परेको बेलामा पारिवारिक सहयोग राम्रो पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही खटपटको योग बनेको छ, एकदमै तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। दाम्पत्य सुख भने मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी यो अडैया शनिका प्रभावले गर्नाले अलि असन्तोषी प्रवृत्ति भने बढेर जान सक्दछ। तपाईँले शनिबारको दिनमा अघि बताए जस्तै शनिको मन्त्र जप्ने, पिपलको रुखमा जल चढाउने अथवा एकपटक शनिको ग्रह शान्ति गरिदिने गर्नु पनि राम्रो हुन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो वर्षमा पनि बन्ने सम्भावना देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। विदेशका लागि तपाईँले एप्लाई गरिरहनु भएको छ, कुरिरहनु भएको छ भने यो वर्ष पूर्ण हुने सम्भावना ज्यादा देखिएको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्ष मध्यमप्रद छ। उत्तरार्धको समय लाभकारी मान्न पनि सकिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्ने समय रहेको छ। वर्षको सुरुवाती चरणमा केही सफलता देखिए तापनि क्रमशः त्यो कुराहरू कम बन्दै जाने अनि कार्यक्षेत्रमा केही तपाईँका समस्याहरू आइलाग्ने, विपक्षीहरूले दुःख दिने जस्ता सम्भावनाहरू देखिन्छ। बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः, यस मन्त्रलाई बिहिबार जप गर्नुहोला, अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि हेर्दाखेरिमा यो वर्ष नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमण घरका भन्दा पनि बाहिरका कामकारीहरूमा दोहोर्नु पर्ने अवस्था यो वर्षमा देखिएको छ। त्यस्तै गरी नवीन प्रेम सम्बन्ध यो वर्ष त्यति राम्रो उपयुक्त देखिँदैन। वर्षको उत्तरार्ध तै पनि क्रमशः सुधारोन्मुख रहने अवस्था देखिन्छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले भने यो वर्षको पूर्वार्धको समय अलि कमजोर रहेको छ। तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। अनि जुन जुन ग्रह भनियो, जुन जुन मन्त्र भनियो, जुन जुन बार भनियो त्यो बारमा मन्त्र जप गर्नुहोला, साधना गर्नुहोला। त्यसबाट भने सकारात्मक ऊर्जा मिल्नेछ। तपाईँ कर्कट राशि हुनेजनका लागि यो विक्रम सम्वत 2080 साल एकदमै मिश्रित फलदायी समय देखियो। समग्रतामा बृहस्पति कमजोर, बिहिबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप्ने, विष्णु भगवानको पूजा आराधना गर्ने। शनिबारको दिनमा अडैया शनि छ, त्यस कारणले पिपलको रुखमा जल चढाउने, ओम शम शनैश्चराय नमः यस मन्त्र जप गर्ने। अनि शुक्रबार र शनिबारको दिनमा क्रमशः राहु र केतुको मन्त्र जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता मिल्नेछ। अब सूर्य ग्रहका दृष्टिले हेर्दा तपाईँका लागि यो विक्रम सम्वत 2080 सालका लागि आर्थिक दृष्टिमा अथवा उन्नतिका दृष्टिमा शुभकारक महिनाहरू रहेका छन्। वैशाख महिना, जेठ महिना, त्यस्तै गरी कार्तिक महिना र पुष महिना रहेका छन्। यी महिनाहरूमा विशेष उन्नति तपाईँलाई हुने सम्भावना पनि देखिन्छ। र त्यस्तै हामीले यो वार्षिक राशिफलका अलावा मासिक राशिफल, साप्ताहिक राशिफल यसै च्यानलबाट र जिजिटिभी नेपाल मार्फत दैनिक राशिफलमा शुभलाभ अमृत समय बताउँछौँ। त्यो हेरेर अनि आफ्ना नवीन कदमहरू अगाडि बढाउने गर्नुभयो भने त्यसबाट अझ पछिसम्म दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। ती हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आउनुहोस् सर्वप्रथमतः ग्रह परिवेश के कस्तो छ त सिंह राशि हुनेजनका लागि यो विक्रम सम्वत 2080 सालमा त्यो कुराको चर्चा गरौँ। बृहस्पति ग्रह वर्षको सुरुवाती चरणमा नै तपाईँको राशिबाट नवम भावमा आइदिनेछ। त्यो एकदमै सकारात्मक पक्ष हो। मान सम्मान प्राप्तिमा यसले विशेष भूमिका खेल्नेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट जस मिल्नेछ, नोकरीमा जस मिल्नेछ, नवीन नोकरी प्राप्तिको योग अनि मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। धार्मिक तीर्थाटनको अवसर जुट्नेछ। यी खाले अवस्थाहरू बृहस्पति ग्रहले सङ्केत गरिरहेको छ। मान सम्मान पदवी प्राप्तिको योग बृहस्पति ग्रहले सङ्केत गरिरहेको छ। त्यस्तै गरी केतु ग्रह पनि तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो विक्रम सम्वत 2080 सालको असोजको 30 गतेसम्म, जसका प्रभावले सुख लाभ वृद्धि भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नतिकारक समयको सङ्केत गर्दछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। व्यावसायिक क्षेत्र, पशुपालन, कृषि क्षेत्रबाट राम्रो आय आर्जन मिल्नेछ। तर यो शनि ग्रह भने सप्तम भावमा रहनेछ वर्षभरि नै, जसका प्रभावले दाम्पत्य सम्बन्धमा केही मनमुटाव आउन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउँदछ। अनि पार्टनरसिपमा गरेका कामकारीहरूबाट असफलता, आफूलाई केही घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। एकदमै ख्याल पुर्याउन पनि जरुरत देखिन्छ। नवीन प्रेम प्रस्ताव त्यति राम्रो देखिँदैन यो वर्षमा। त्यस्तै गरी राहु ग्रह पनि तपाईँको राशिबाट रहनेछ नवम भावमा असोज महिनाको
30 गतेसम्म पापकर्मा शक्ति भन्ने फल मिल्नेछ भने असोजको 30 गते पछाडि राहु र केतु दुवै ग्रह विमुख भएर बस्दिएको छ, नकारात्मक फल मिल्नेछ, धन रकम फस्नेछ, अरूको लैलै उकसाटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ भने पारिवारिक स्वास्थ्य पनि के कमजोर हुने सङ्केत देखिन्छ। ती कुराहरूमा विशेष चनाको रहनुहोला र तपाईँले शनि ग्रहको शान्ति गर्नु राम्रो हुन्छ। ओम शम शनैश्चराय नमः यस मन्त्रलाई शनिबारको दिनमा 108 पटक जप गर्ने गर्नुहोला। अनि असोजको 30 गते पछाडि केतु ग्रहको मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई तपाईँले शुक्रबारको दिनमा जप गर्ने गर्नुहोला, त्यसले पनि सकारात्मक ऊर्जा मिल्नेछ। अब यो त थियो ग्रह परिवेशको अवस्था। क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो विक्रम सम्वत 2080 साल अत्यन्तै शुभ मान्नु पर्दछ। तपाईँले नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। नवीन ज्ञान प्राप्तिको योग अनि अध्ययनमा अलि साफल्य बन्ने खाले पनि यो वर्ष रहेको छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही विवादका बावजुद अगाडि बढ्ने खाले समय रहेको छ, डटेर सामना गरेर अगाडि बढ्न सकिनेछ। मान्यजनको साथ समर्थन पनि पाइनेछ, मान पदवी प्राप्तिको योग समेत देखिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 47%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको पूर्वार्ध यानि कि असोजको 30 गतेसम्मको अवधि मध्यमप्रद रहे तापनि त्यस पछाडिको समय पनि अलिक कमजोर छ। हचुवाको भरमा लगानी नगर्नुहोला। अर्को लैलै उकसाटमा लागेर नवीन सम्झौता पनि नगर्नु राम्रो हुन्छ। पहिला के चल्दै आएको थियो त्यसैलाई निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी पारिवारिक सम्बन्ध भने एकदमै निकट रहनेछ, साथ समर्थन पाउनुहुनेछ। तर यो वर्षको उत्तरार्धको समयमा पारिवारिक स्वास्थ्यले केही कमजोरीपन र तपाईँलाई मानसिक तनाव बन्ने हो कि भन्ने सम्भावना छ, एकदमै ध्यान दिनुहोला। धार्मिक तीर्थाटनको अवसर यो वर्षमा एकदमै राम्रो देखिएको छ। त्यस्तै गरी सामाजिक काम कार्यबाट पनि जस पाइनेछ। र तपाईँ सिंह राशि हुने कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि समेत श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत वर्षको पूर्वार्ध राम्रो छ। उत्तरार्ध अलिक कमजोर रहेको छ। लगनशील भएर अगाडि बढ्न आवश्यक देखिन्छ भने जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउन पनि आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने उतार चढाव ज्यादा हुनेछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु होला। केही खाले समस्याहरू आइलाग्यो भने तपाईँ लचिलो बन्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो वर्षमा तपाईँलाई वर्षको मध्य अवधिमा बन्ने सङ्केत पनि देखिन्छ। घरबाट टाढा अथवा घरबाट बाहिर गएर उन्नति प्रगति गर्ने खाले यो वर्ष पनि मान्न सकिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने नसा हड्डीसँग सम्बन्धित समस्या विशेष रूपमा देखिन सक्दछ। असोज कार्तिक यी महिनाहरूमा तपाईँले विशेष गरेर स्वास्थ्यको ख्याल पुर्याउन जरुरत देखिन्छ। मौसम परिवर्तनको असर पनि स्वास्थ्यमा पर्ने र शारीरिक रूपमा केही कमजोर भएको अनुभूति हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि यो वर्ष अलिकति कमजोर छ। घरभन्दा बाहिर बढी डुल्नु पर्ने अनि अलि बढी एउटै पटकमा हुने कामलाई पनि दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने अवस्था छ। त्यस कारणले पनि शनि ग्रहको उपासना गर्ने गर्नुहोला। शनिबारको दिनमा सूर्य उदयभन्दा पहिला तामाको कलशले पिपलको रुखमा जल चढाउने गर्नुहोला। ओम शम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धलाई निकट बनाउँछ भने काम गर्ने आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी गराउनेछ। दर्शकमित्र, यहाँहरूलाई लगभग सम्पूर्ण कुराहरू बताइयो। अब तपाईलाई आर्थिक पक्षले र मान सम्मानका दृष्टिले सबैभन्दा उन्नतिकारक महिनाहरूमा जेठ महिना, असार महिना, कार्तिक महिना र माघ महिना रहेका छन्। यी महिनाहरूमा विशेष गरेर आर्थिक क्रियाकलाप, मान सम्मान, पद पदवी प्राप्तिको योग समेत एकदमै मजबुत देखिएको छ। अन्य महिनामा भने अलिक ख्याल गर्नुहोला। हामीले दैनिक राशिफलमा अनि साप्ताहिक राशिफलमा, मासिक राशिफलमा अझ विस्तृत रूपमा ती कुराहरूलाई सूक्ष्म रूपमा तपाईँहरूलाई चर्चा गरेर जानकारी गराइरहन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला र तपाईँ सम्पूर्णको यो विक्रम सम्वत 2080 साल सुखद रहोस्, मङ्गल रहोस् यही कामना पनि गर्दछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट के कस्तो छ त्यो चर्चाबाट अगाडि बढौँ।
बृहस्पति ग्रह र त्यस्तै गरी केतु ग्रह र राहु ग्रह यो वर्ष अलिक कमजोर भइदिनेछ, जसका कारणले विभिन्न आरोप प्रत्यारोपका कुराहरू, सामाजिक काम कार्यबाट त्यति जस नमिल्ने, स्वास्थ्यमा पनि केही कमी कमजोरीका कुराहरू देखिन सक्दछ। एकदमै संयम सजग रहनुहोला र विशेष गरेर बिहीबारको दिनमा तपाईँले भगवान विष्णुको पूजा आराधना गर्ने, ओम ब्रीम बृहस्पते नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ भने ओम राम राहवे नमः, ओम केम केतवे नमः शुक्रबार र शनिबार क्रमशः तपाईँले जप गर्ने गर्नु पनि राम्रो हुनेछ। त्यस्तै गरी शनि ग्रह भने यो वर्ष एकदमै शुभ भएर बस्दिएको छ। शनि ग्रह तपाईँको राशिबाट 6औं भावमा रहनेछ र शत्रु पक्षहरूलाई परास्त गर्नेछ। तपाईँका विपक्षीहरू कमजोर बन्नेछन् भने तपाईँले आँटेताकेका कामकार्यहरू भने सरलतापूर्वक सम्पन्न हुने सम्भावना पनि ज्यादा देखिएको छ। लामो समयदेखि विवादित रहेका क्रियाकलापहरूलाई तपाईँले अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्न पनि सक्नुहुनेछ र जब शनि ग्रह मजबुत भइदिन्छ, कार्यक्षेत्रमा बदल अथवा केही प्रमोसनको योगहरू पनि देखिन्छ भने नवीन नोकरीको सम्भावनालाई समेत नकार्न सकिँदैन। कामको सिलसिलामा घरबाट थोरै केही टाढा जानुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने यो वर्ष मध्यमप्रद समयको सङ्केत पनि गर्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि वर्ष मध्यमप्रद रहेको छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले एकदमै चनाखो रहनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्य बल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अब्जसका बावजुद पनि अगाडि बढ्ने, विवादका बावजुद पनि अगाडि बढ्ने र आफ्नो कीर्तिमान स्थापित गर्ने खाले यो वर्ष मान्न सकिन्छ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्य बल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको पूर्वार्धमा ठुलो लगानी हतार गरेर नगर्नुहोला। अरूको लैमा उकसाटमा लाग्दाखेरिमा लगानी फस्ने सम्भावना पनि देखिन्छ अथवा नकारात्मक क्षेत्रमा पो लगानी गरिने हो कि भन्ने सम्भावना देखिन्छ। संयम सजग रहनुहोला। उत्तरार्धको समय सुधारोन्मुख रहनेछ। यसरी हेर्दा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो विक्रम सम्वत 2080 सालमा भाग्य बल रहनेछ 45% नै। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव, सानातिना मनमुटावहरू देखा पर्न सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। उत्तरार्धको समयमा त्यो पनि सुधार भएर जानेछ। र त्यस्तै गरी तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। पारिवारिक सम्बन्धमा केही तपाईँको भनाभन हुने अथवा कटु सम्बन्ध हुने सम्भावना ज्यादा देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रका कामकार्यहरू अलि अपुरै रहने सम्भावना देखिन्छ। काम ढिलो हुने अनि मात्र सम्पन्न हुने त्यो खाले सम्भावना देखिन्छ। तपाईँले शनि ग्रहको ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले पनि सकारात्मकता मिल्नेछ र काम अगाडि बढ्नेछ। त्यस्तै गरी तपाईँ कन्या राशिजनहरूको कृषि क्षेत्र, बन्द व्यापार, त्यस्तै गरी पशुपालन यो क्षेत्रबाट मध्यमप्रद आय रहने यो वर्ष मान्न सकिन्छ। धैर्यतापूर्वक लगानीका लागि जोखाना हेरेर आफूभन्दा अग्रज व्यक्तिहरूको मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने अवसर हुँदाहुँदै पनि पछाडि परिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले पाएको जिम्मेवारी मौकालाई ग्रहण गर्दै अगाडि बढ्ने बानीको विकास गर्नु पनि राम्रो हुन्छ भने बिहीबारको दिनमा शुद्ध भोजन गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने गर्दाखेरिमा यो क्षेत्रमा उन्नति प्रगति पनि हुने सम्भावना देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत यो वर्षमा आफ्ना योजना अनुरूप अगाडि बढ्न नसकिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अलि चनाखो रहेर अगाडि बढ्नुहोला। जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्ने गर्नुहोला। तपाईँले भगवान विष्णुको आराधना गर्ने गर्नुहोला। त्यसले सकारात्मकता मिल्नेछ। धार्मिक यात्रा तय हुन्छ तर बीचबीचमा रोकिने, आफ्नो योजना अनुरूप अगाडि बढ्न नसकिने सम्भावना ज्यादा देखिएको छ। तपाईँ कन्या राशिजनहरू स्वास्थ्य अवस्थाका दृष्टिले वर्षको पूर्वार्धको समय अलिक कमजोर नै मान्नु पर्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला भने उत्तरार्धको समयमा क्रमशः सुधारोन्मुख रहने अवस्था पनि देखिन्छ। तपाईँ कन्या राशिजनका लागि आर्थिक दृष्टिले अथवा उन्नति प्रगतिका दृष्टिले यो वर्षका लागि सबैभन्दा शुभ महिनाहरूमा असार महिना,
साउन महिना, त्यस्तै गरी मङ्सिर महिना र फाल्गुन महिना विशेष शुभ कारक रहनेछन्। यी महिनाहरूमा विशेष उन्नति प्रगति तपाईँले गर्न सक्नुहुनेछ। यिनै कुराहरूलाई मध्यनजर गर्दै र तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफलबाट पनि अझ बढी जानकारी लिएर आफ्ना योजनालाई अगाडि बढाउने गर्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि नियोजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। सर्वप्रथमतः ग्रह परिवेशको चर्चाबाट यो चर्चालाई अगाडि बढाउँ। बृहस्पति ग्रह वैशाखको 6 गते पछाडि तपाईँको राशिबाट सप्तम भावमा पुग्नेछ, जसका प्रभावले गर्नाले पति पत्नी बीचको सम्बन्धलाई निकट बनाउनेछ र मान इज्जत पद प्रतिष्ठामा समेत यसले बढोत्तरी गराउनेछ। धार्मिक क्रियाकलापमा तपाईँको अभिरुचि बन्नेछ। आर्थिक पक्षमा वृद्धि, सुख, मान सम्मान प्राप्ति र नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत जुट्न पाइने सम्भावना देखिन्छ। घरमा नयाँ माङ्गलिक कृत्यको आयोजना समेत हुनेछ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। जे होस्, यो विक्रम सम्वत 2080 सालमा बृहस्पति ग्रहको पूर्ण रूपमा तपाईँलाई साथ मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी राहु ग्रहको चर्चा गरौँ। राहु ग्रह असोजको 30 गते पछाडि तपाईँको राशिबाट 6औँ भावमा जानेछ, जस सँगसँगै पहिलाबाट मनमुटाव भएका कुराहरूमा मिल्ने र अगाडि बढ्ने अथवा बिग्रिएका कामकाजहरूलाई सुधार गरेर अगाडि बढ्ने जस्ता पक्षहरू देखिन्छ भने शत्रु पक्षहरू पनि कमजोर भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ र सँगसँगै तपाईँलाई विशेष गरेर मुद्दा मामिला ती चिजहरू भइहाल्यो भने पनि असोजको 30 गतेभन्दा पछाडिको समय तपाईँको लागि उन्नतिकारक समय रहेको छ। जित हुनेछ र प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ, तर थोरै खर्च भने बढ्न सक्दछ। तर यो असोजको 30 गतेभन्दा अगाडि वैशाखबाट असोज 30 सम्मको अवधि भने अलिकति कमजोर छ। तपाईँको व्यापार व्यवसायमा केही उतार चढावहरू आउन सक्दछन्। अझ दायरा बढाउँछु भन्दाखेरिमा धन रकम फस्न सक्दछ अनि माया प्रेमको सम्बन्धमा समेत केही मनमुटाव आउन सक्दछ। त्यसलाई आफूले नै सुधार गरेर लचिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी शनि ग्रह भने तपाईँका लागि यो वर्ष कमजोर नै रहनेछ। अडैया शनि त सकियो र पनि तपाईँको राशिबाट पञ्चम भावमा रहने शनि ग्रहका प्रभावले गर्नाले सन्तान सुख अलि नमिल्ने हो कि अथवा पारिवारिक कलह बढाउने हो कि भन्ने सम्भावना छ। यो पनि वर्षको पूर्वार्धको समयमा अलि बढी देखिन सक्दछ। उत्तरार्धमा क्रमशः घट्दै जानेछ। तपाईँले प्रत्येक शनिबारको दिनमा ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। अनि पिपलको रुखमा तपाईँले तामाको कलशले सूर्य उदय हुनुभन्दा पहिला नै जल चढाउने गर्नुहोला। त्यसले सकारात्मकता मिल्नेछ, सकारात्मक ऊर्जा मिल्नेछ, काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्न सकिनेछ र काम गर्ने इच्छा शक्ति समेत विकास हुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्ष भने सकारात्मक मान्नु पर्दछ। पढाइमा अल्छी गर्दा गर्दै समय थोरै दिँदा दिँदै पनि परिणाम भने सकारात्मक आउन सक्दछ। त्यस कारणले अलिकति मिहिनेत मात्र गरिदिनु भयो भने तपाईँका लागि वर्ष विशेष शुभ कारक रहन सक्दछ। शनि ग्रहको प्रभाव तपाईँका लागि पर्नेछ। शनिले छोटो समयमा तपाईँले मिहिनेत गर्दाखेरिमा समेत अधिक लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने केही स्थानान्तरणको समस्या देखिन सक्दछ अथवा नेतृत्वगणसँग केही मनमुटाव बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको पूर्वार्धको समय अलि कमजोर छ। अचुवाको भरमा लगानी नगर्नुहोला, पार्टनरसिपलाई अगाडि नबढाउनुहोला। उत्तरार्धको समयमा भने क्रमशः आय दर बढेर जानेछ र तपाईँका कामकारीहरू पनि क्रमशः बन्दै जानेछन्। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा थोरै मनमुटाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा वर्षको उत्तरार्धमा क्रमशः सम्बन्ध बिग्रिएको सम्बन्ध पनि निकट बन्ने अवस्था देखिन्छ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने वर्षको उत्तरार्धको समय क्रमशः सुधारोन्मुख रहने अवस्था देखिन्छ। र तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा
लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने यो वर्ष विशेष शुभकारक रहने अवस्था देखिन्छ। कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ, धेरै व्यक्तिलाई आफ्नो पकडमा राख्न सक्नुहुनेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो वर्ष सकारात्मक नै रहेको छ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। वर्षको मध्य अवधिमा अलिकति विवादका बावजुद अगाडि बढ्नुपर्ने अवस्था देखिनेछ। समग्रतामा सामाजिक काम कार्यबाट समेत तपाईँले जस पाउनुहुनेछ र तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो वर्षमा अलिकति ढिलो भएर अनि काम बन्ने सम्भावना छ। विशेष गरेर शनि ग्रहको नै उपासना गर्ने गर्नुहोला। शनिबार पिपलको रुखमा जल चढाउने, ओम शम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता मिल्नेछ र अगाडि बढ्न सकिनेछ। गृहिणी व्यक्तिका लागि वर्षको पूर्वार्धको समय अलिक कमजोर छ, हतार नगर्नुहोला। तपाईँले आफ्ना कामकारीहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा शनि ग्रह अलिकति कमजोर देखियो। त्यसको उपाय पनि बताइयो भने असोजको 30 गतेसम्म केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः प्रत्येक दिन बिहान कम्तीमा 23 पटक जप गर्ने गर्नुहोला। त्यसले काम कार्य अगाडि बढाउने र दक्ष क्षमतामा समेत अझ वृद्धि विकास बनाउने गर्न सक्दछ। यही अनुरूप तपाईँले काम कार्यलाई अगाडि बढाउनुहोला र हामीले नियमित रूपमा राशिफल सँगसँगै साप्ताहिक राशिफल अनि मासिक राशिफलका अलावा अन्य ज्योतिषीय टिप्सहरू पनि दिँदै जानेछौँ। त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नियमित श्रृङ्खलाहरू पनि हेर्दै जानुहोला। तपाईँको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। तपाईँ वृश्चिक राशिजनका लागि सर्वप्रथमतः ग्रह गोचरको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईँको राशिबाट चतुर्थ भावमा शनि ग्रह यो वर्षभरि नै रहनेछ। चतुर्थे शनिले स्थानान्तरणको समस्या ल्याउनेछ, सुखमा कमी अनि आमाको स्वास्थ्यमा पनि केही खराबी ल्याउन सक्दछ। त्यस कारणले यी कुराहरूमा विशेष ख्याल गर्नुहोला र तपाईँलाई अडैया शनिको प्रभाव पनि प्रारम्भ भएको र यो वर्षभरि नै रहने भएको हुनाले प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला नै तामाको कलशले पिपलको रुखमा जल चढाउने अनि ओम शम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला र कालो कपडा, कालो चिज, शनिसँग रिलेटेड कालो चिजहरू फलाम दान गरिदिनु पनि राम्रो हुनेछ। त्यसबाट सकारात्मकता मिल्नेछ। बृहस्पति ग्रह तपाईँको राशिबाट पञ्चम भावमा वैशाखको 6 गतेसम्म रहे तापनि त्यस पछाडि 6औँ भावमा गए सँगसँगै स्वास्थ्यमा यसले थोरै गडबडीको योग देखाउँछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला। प्रत्येक बिहिबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता मिल्नेछ। होइन भने सामाजिक काम कार्यबाट तपाईँलाई अब्जस मिल्ने खाले समय पनि रहन सक्दछ। स्वास्थ्यको पनि कि तपाईँले ख्याल राख्न आवश्यक देखिन्छ। त्यस्तै गरी केतु ग्रह तपाईँको राशिबाट 12औँ भावमा असोजको 30 गतेसम्म रहे तापनि असोजको 30 गते पछाडि तपाईँको राशिबाट 11औँ भावमा हुनेछ, जस सँगसँगै आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिनेछ। वर्षको मध्य समयमा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक व्यक्तिहरूले नवीन अवसर प्राप्त गर्नेछन् भने नयाँ योजनाहरूलाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन समेत मिल्ने अवस्था देखिन्छ। जे होस्, केतु ग्रह वर्षको उत्तरार्धमा शुभकारक भएर बस्दिएको छ। त्यस्तै गरी राहु ग्रह असोजको 30 गतेसम्म तपाईँको राशिबाट 6औँ भावमा रहनेछ। सुख लक्ष्मी प्राप्ति भन्ने फल मिल्नेछ। त्यसकारणले पालै पालो राहु र केतु ग्रहले भने साथ दिइरहेको छ। जे होस्, धेरै तपाईँले कष्ट गरे तापनि त्यसको सकारात्मक परिणाम भने मिल्ने सङ्केत देखिन्छ। र यति कुराहरू भनिरहँदाखेरिमा तपाईँलाई फेरि पनि मैले दोहोऱ्याउँछु, प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल चढाउने, ओम शम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला र बिहिबारको दिनमा विष्णु भगवानको पूजा आराधना गर्ने, ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्नु राम्रो हुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि वर्ष मध्यमप्रद रहने अवस्था देखिन्छ। वर्षको उत्तरार्धमा थोरै अल्छीपनाले गर्नाले अध्ययन बिग्रिन्छ कि भन्ने सम्भावना छ। तपाईँले अध्ययनको ख्याल राख्नुहोला, समय छुट्याउनुहोला अध्ययन अध्यापन क्षेत्रमा समेत। र पूर्वार्धको समय भने राम्रो रहेको छ। नवीन चिज सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने खाले समय पनि रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि वर्ष अलिकति कमजोर छ। स्थानान्तरणको समस्या, नयाँ ठाउँमा घोलमेल हुनुपर्ने बाध्यताकारी अवस्था, गरिरहेको काम कार्यबाट टाढिनुपर्ने अवस्था देखिन सक्दछ। शनि ग्रहको उपासना गर्दा त्यसबाट सकारात्मकता तपाईँलाई मिल्ने अवस्था देखिन्छ। र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त तपाईँका लागि राम्रो नै देखिन्छ, तर हचुवाको भरमा लगानी गर्दा धन रकम फस्ने हो कि भन्ने सम्भावना हो। त्यसतर्फ भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। वर्षको मध्य अवधिमा अत्यधिक तपाईँलाई आकस्मिक धनलाभको योग समेत देखिएको छ। पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि थोरै हानि नोक्सानीको योग देखिन्छ वर्षको उत्तरार्धको समयमा। त्यसकारणले अलि चनाको रहन आवश्यक देखिन्छ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई आफ्नै बोलीले गर्नाले आफै विवादित बन्नुपर्ने अवस्था आउन सक्दछ। एकदमै संयम सजग रहनुहोला बोली वचन व्यवहारमा। बिहिबारको दिनमा विष्णु भगवानको पूजा आराधना गर्ने, मन्त्र जप्ने गर्दाखेरिमा त्यो कुराहरूमा कमी आउनेछ र सकारात्मकता मिल्नेछ। गृहिणी व्यक्तिका लागि वर्ष सकारात्मक नै मान्नु पर्दछ। तीर्थाटनमा निस्कन पाइनेछ, नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाइनेछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो वर्षमा भने बन्ने सङ्केत देखिन्छ। नयाँ ठाउँमा गएर तपाईँले नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। जे होस्, घर छोड्ने समय पनि मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ वृश्चिक राशिले जनहरूले यो वर्षमा बृहस्पति ग्रहको उपासनाका लागि र शनि ग्रहको उपासनाका लागि विशेष ध्यान दिनुभयो भने अन्य पक्षहरू भने क्रमशः सुधार हुँदै जाने अवस्था देखिन्छ। र तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै जानुहोला। हामीले शुभ लाभ अमृत समय तालिका बताउँछौँ दैनिक राशिफलमा। त्यसबाट पनि तपाईँले अधिक लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर आर्थिक दृष्टिले, उन्नति प्रगतिका दृष्टिले तपाईँ वृश्चिक राशि जनका लागि यो वर्षका लागि सबैभन्दा शुभ महिनाहरूमा वैशाख महिना रहेको छ, त्यस्तै गरी भदौ महिना रहेको छ, असोज महिना र माघ महिना। यी महिनाहरू विशेष शुभ कारक रहनेछन्। तपाईँले यिनै योजनाहरूलाई अगाडि बढाउँदाखेरिमा ध्यानमा राख्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ सम्पूर्णको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्। विशेष गरेर तपाईँ धनु राशि जनका लागि यो वर्षमा ग्रह परिवेश के कस्तो रहन्छ त त्यो चर्चाबाट अगाडि बढौँ। तपाईँ धनु राशि जनका लागि शनि ग्रह एकदमै राम्रो बनिदिएको छ र सँगसँगै 7.5 शनि ग्रह सकिएको पनि छ, जसका प्रभावले गर्नाले शनिको सकारात्मक परिणाम मिल्नेछ। फसेका धन रकम तपाईँको हात लाग्ने खाले समय रहेको छ। नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। आर्थिक आम्दानीमा बढोत्तरी भएर जानेछ। साथीसँगी आफ्ना आफन्तजनसँग के मनमुटाव थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने खाले सम्भावना पनि देखिन्छ। धार्मिक आस्था जागृत हुनेछ। बृहस्पति ग्रह पनि तपाईँको राशिबाट पञ्चम भावमा पुग्नेछ, जसका प्रभावले गर्नाले तपाईँलाई धार्मिक क्रियाकलापमा सरिक हुने अवसर जुट्ने सम्भावना देखिन्छ। लाभ सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा पनि यसले साथ सपोर्ट दिनेछ। राजनैतिक क्षेत्रबाट मान सम्मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण हुनेछ। सन्तान पक्षको सुख तपाईँलाई मिल्नेछ र घरमा माङ्गलिक कृत्यको आयोजना हुने सम्भावना पनि देखिन्छ। सन्तान प्राप्तिको योग पनि यो वर्षमा देखिएको छ। विशेष सकारात्मक समय मान्न सकिन्छ। त्यस्तै गरी राहु र केतु ग्रहको अवस्था हेरौँ। राहु र केतु ग्रहले, विशेष गरेर राहु ग्रहले यो वर्षको पूर्वार्धको समयमा पेटसँग सम्बन्धित समस्या देखिन्छ कि भन्ने सम्भावना हो। आहार विहारमा ध्यान दिनुहोला। तर केतु ग्रहको तपाईँलाई योगले गर्नाले पनि राम्रो आर्थिक आय हुनेछ भन्ने सम्भावना देखिन्छ। तर यति कुराहरू हुँदाहुँदै पनि वर्षको मध्य अवधिमा भने आफ्ना आफन्तजनसँग लेनदेनकै कारणले वैरभाव उत्पन्न हुने, के विवाद बन्ने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विशेष ध्यान दिनुहोला। वर्षको पूर्वार्ध उत्तरार्ध अत्यधिक शुभ रहेको छ। मध्य अवधि भनेको असोजतिरको महिनामा भने तपाईँले विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। यो त ग्रह अवस्थाको बारेमा चर्चा गऱ्यौँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो वर्ष मध्यमप्रद रहेको छ। थोरै अध्ययनमा अलि बढी तपाईँले जोड दिन आवश्यक देखिन्छ। त्यति गर्नुभयो भने नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। वर्षको उत्तरार्धको समय अत्यधिक शुभ रहेको छ। तपाईँले सिकेका कुराहरूबाट धेरै व्यक्तिलाई बुझाउन पनि सक्नुहुनेछ, व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै स्थानान्तरणको समस्या देखिए तापनि सकारात्मकता नै मिल्नेछ। पदोन्नतिको सम्भावना देखिन्छ। नयाँ रोजगारीसँग जोडिने खाले यो वर्ष पनि रहेको छ। त्यसकारणले पनि तपाईँ धनु राशि जनका लागि यो वर्षका लागि विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि 60% भाग्य बल मिल्नेछ। बन्द व्यापार फस्टाउनेछ। नवीन तपाईँले स्रोतबाट पनि आय आर्जनलाई बढाउन सक्नुहुनेछ।
फसेको दण्डकम उठ्नेछ भने यो वर्षमा विशेष गरेर वर्षको मध्यावधि असोज महिनामा भने आफ्ना लेनदेनका कारोबारहरूलाई अलि तपाईँ चनाखो रहन आवश्यक देखिन्छ। अन्य पक्ष राम्रो रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो वर्षमा देखिने अवस्था रहँदैन। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि निकट नै बढ्नेछ। वर्षको पूर्वार्धमा थोरै प्रेम प्रसङ्गमा भने के आघात आउने, सम्बन्धमा केही तपाईँको मनमुटाव हुने सम्भावना छ, त्यसलाई मिलाउनु होला। उत्तरार्धको समय अत्यधिक शुभ रहेको छ। अनि पैतृक सम्पत्तिमै के विवादित कृतिहरू थिए भने त्यो सल्टनेछ र त्यो समस्याबाट तपाईँ मुक्त हुने खाले यो वर्ष पनि रहने अवस्था देखिन्छ। समग्रतामा तपाईँ धनुराशि हुने, कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले यो वर्ष रहेको छ। अनि विशेष गरेर तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाउँदै अगाडि बढ्ने खाले यो वर्ष पनि रहेको छ। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू वर्षको पूर्वार्धमा केही विवादित कृतिहरू भइहाले तापनि उत्तरार्धमा भने नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने, नयाँ जिम्मेवारीहरू बढेर जाने सम्भावना एकदमै प्रबल देखिएको छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर तीर्थाटनमा निस्कन पाइने यो वर्ष पनि रहेको छ। टाढाको तीर्थको दर्शन गर्न पाइनेछ, धार्मिक माहौल बन्नेछ, घरमा पनि माङ्गलिक कृत्यको आयोजना हुनेछ भने यो वर्षमा तपाईँलाई सन्तान पक्षबाट समेत एकदमै लाभकारी वर्ष पनि मान्न सकिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने वर्षको मध्य अवधिमा बन्ने सम्भावना देखिन्छ र देश विदेश घुमफिर अवलोकन भ्रमणको वर्ष समेत यो मान्न सकिन्छ। तपाईँ धनुराशि हुने जनहरू यिनै कुराहरूलाई ख्यालमा राख्दै नयाँ योजनाहरूलाई अगाडि बढाउने गर्नुहोला। तपाईँका लागि यो वर्षका लागि सबैभन्दा शुभ महिना आर्थिक आगमनका दृष्टिले, मान इज्जत पद प्रतिष्ठा प्राप्तिका दृष्टिले शुभ महिनाहरूमा जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना रहेका छन्। हामीले दैनिक राशिफलमा शुभ लाभ अमृत समेत तालिका बताउँछौँ। त्यो हेरेर अनि त्यस अनुरूप आफ्नो कार्ययोजना रचेर अगाडि बढ्नुहोला। साप्ताहिक राशिफल, मासिक राशिफलका अलावा अन्य ज्योतिषीय भिडियोहरू पनि यहाँहरूमाझ ल्याउँछौँ। ती सम्पूर्ण प्रस्तुतिहरू हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ सम्पूर्णको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, यो कामना गर्दछु। आउनुहोस् अब यो विक्रम सम्वत 2080 साल मकर राशि हुने जनका लागि के कस्तो रहन सक्दछ त त्यो कुरा चर्चा गरौँ। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट बृहस्पति ग्रह यो वर्षको सुरुवाती चरणमा नै चतुर्थ भावमा पुग्नेछ र धनहानि भयो भन्ने फल मिल्नेछ। बृहस्पति ग्रह कमजोर भइसकेपछि मान इज्जत पद प्रतिष्ठामा केही हानि हुन सक्दछ। सामाजिक काम कार्यबाट त्यति राम्रो जस नमिल्न सक्दछ। ती कुराहरूमा विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि मरिमेटी काम गर्दाखेरिमा समेत तपाईँलाई जस नमिल्ने खाले समयको सङ्केत गर्दछ। शनि ग्रह द्वितीय भावमा छ तपाईँको राशिबाट, जसको प्रभावले अन्त्य 7.5 रहेको छ। अझै 2.5 वर्ष तपाईँलाई 7.5 ग्रहले नछाड्ने भएको हुनाले जुट्टा आरोप प्रत्यारोपहरू लाग्ने, अल्छीपना बढ्ने, हड्डी नसासँग सम्बन्धित समस्याहरू तपाईँलाई देखिने र काम गरेर जस नमिल्ने जस्ता अशुभ पक्षहरू पनि देखिन सक्दछन्। प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला नै तामाको कलशले पिपलको रुखमा जल चढाउने र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। यो शनि ग्रह रहिरहँदाखेरिमा तपाईँको राशिबाट द्वितीय भावमा रहँदा धनस्थान हो, धन रकम फस्ने जस्ता कुराहरू पनि हुन सक्दछ। बोलीमा कठोरता, यी कुराहरूले काम कार्यहरू बिगार्न सक्दछन्। त्यस्तै गरी राहु ग्रह तपाईँको राशिबाट तृतीय भावमा हुनेछ असोज 30 गतेबाट। त्यस पछाडिको समयमा आर्थिक पक्षमा क्रमशः सुधार हुँदै जानेछ। साथीभाइसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जानेछ। काम गर्ने इच्छा शक्ति क्रमशः बढ्दै जानेछ। असोज 30 गतेसम्म राहु ग्रह पनि अलिकति कमजोर भएको हुनाले स्थानान्तरणको समस्या, गरिरहेको काम कार्य अथवा बसिरहेको ठाउँबाट के अदलबदल हुनुपर्ने हो कि भन्ने सम्भावना जस्ता कुराहरू पनि देखिएको छ। प्रत्येक दिन बिहान ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्ने गर्नुहोला। त्यसले समेत तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, अगाडि बढ्न सकिनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट।
विद्यार्थी वर्गका लागि यो वर्ष अलिकति कमजोर देखियो वर्षको सुरुवाती चरण। त्यसकारणले अलि बढी दत्तचित्त भएर अगाडि बढ्नुहोला। बिहीबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने अनि भगवान विष्णुको पूजा आराधना गर्ने गर्नुहोला। अध्ययनमा अझ तपाईँको निखारता आउनेछ, अध्ययनमा मन जानेछ र तपाईँले सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 सालका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिका लागि अलि अब्जसिलो समय मान्नु पर्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला र तपाईँले हाकिम वर्गको नेतृत्व वर्गको मान सम्मानमा कमी आउन नदिनुहोला। थोरै अदल बदलको योग यो वर्षमा देखिएको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको मध्य अवधिसम्मको अवधि अलिकति कमजोर छ। हतार नगर्नुहोस्। ठुलो लगानी अरू व्यक्तिको लैलै उक्साटमा लागेर नगर्नुहोला। सोचेर विचार गरेर लिखित रूपमा बलियो भएर मात्र काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। असोजको 30 गते पछाडि क्रमशः तपाईँको बिग्रिएको आर्थिक कारोबार समेत बन्दै जानेछ र सहजताको अनुभव समेत हुने समयको आगमन हुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सपोर्ट तपाईँलाई भरपूर रूपमा पाउनुहुनेछ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा भने सामान्य केही खटपट हुन सक्दछ। वर्षको पूर्वार्धको समयमा सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। शनि ग्रहको उपासना गर्नुहोला। त्यसले केही हदसम्म सम्बन्धलाई निकट बनाउनका लागि मद्दत पनि गर्नेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरू तपाईँका लागि भने अत्यधिक नाफा कमाउने खाले यो वर्ष रहेको छ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्ने अवस्था पनि देखिन्छ। राजनीति क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत थोरै विवादास्पद क्रियाकलाप हुन सक्दछ। आफू संयम रहनुहोला, लचिलो बन्नुहोला। धेरै कठोर बानी व्यवहारलाई नियन्त्रण गर्न समेत आवश्यक देखिन्छ। गृहिणी व्यक्तिका लागि यो वर्ष अलिकति कमजोर छ। स्वास्थ्यको ख्याल गर्न आवश्यक देखिन्छ। अनि वैदेशिक क्षेत्रका कामकार्य छन् तपाईँको अपुरा रहेका छन् भने यो वर्षमा बन्ने सम्भावना भने ज्यादा देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा क्रमशः समय घर्कँदै जाँदा अथवा वर्षको सुरुवाती चरण थोरै कमजोर देखिए तापनि क्रमशः सुधार भएर जानेछ र अगाडि बढ्न पनि सकिनेछ। आम्दानी सँगसँगै खर्चका बाटाहरू पनि प्रशस्तै हुनेछन्। त्यसलाई तालमेल मिलाउँदै अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था तपाईँमा रहने अवस्था देखियो। विशेष गरेर मकर राशि हुनेजनहरू पुनः एकपटक दोहोऱ्याउँ। बिहीबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। भगवान विष्णुको पूजा आराधना गर्ने गर्नुहोला। 7.5 शनि छ, अन्त्य 7.5 छ। केही हानि नोक्सानी पुर्याउन सक्दछ आर्थिक रकमहरूमा। त्यस कारणले शनिबारको दिनमा शुद्ध भोजन गर्ने। उदाउँदा सूर्यभन्दा पहिला नै, सूर्य उदाउनुभन्दा पहिला नै तामाको कलशले पिपलको रुखमा जल चढाउने गर्नुहोला। ओम शम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। र असोजको 30 गतेसम्म राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्ने गर्नुहोला। यदि गर्नुभयो भने तपाईँले गरेका काम कार्यहरू सफल बन्ने, शुभफल तपाईँलाई प्राप्त हुनेछ। अब हामीले नियमित राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर पनि आफ्ना नियमित क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। आर्थिक उन्नतिका दृष्टिले, मान सम्मानका दृष्टिले तपाईँका लागि यो विक्रम सम्वत 2080 सालका लागि विशेष उत्कृष्ट महिनाहरूमा असार महिना रहेको छ, कार्तिक महिना, मङ्सिर महिना र चैत्र महिना विशेष उत्कृष्ट महिना रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। विशेष गरेर यो कुम्भ राशि हुनेजनका लागि यो वर्ष अर्थात् विक्रम सम्वत 2080 साल के कस्तो रहन सक्दछ त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। विशेष गरेर शनि ग्रह तपाईँको आफ्नो राशिमा छ। मध्य 7.5 शनि ग्रहको समय चल्दैछ। बृहस्पति ग्रह तृतीय भावमा रहँदाखेरिमा ऋणता भयो भन्ने फल मिल्नेछ। राहु र केतु ग्रहको पनि अवस्था अलिक कमजोर नै देखिन्छ। यसरी हेर्दा तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने कुरा भनेको प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल चढाउने। ओम शम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला यो वर्षभरि नै। त्यस्तै गरी बिहीबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने र तपाईँले विष्णु भगवानको पूजा आराधना गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। र अर्को भनेको राहु ग्रहको ओम राम राहवे नमः यस मन्त्रलाई शुक्रबारको दिनमा जप गर्ने गर्नुहोला। यति गर्नुभयो भने गरेका काम कार्यहरूबाट सफलता अनि फसेको धनरकम उठ्ने जस्ता कुराहरू देखिन्छ। होइन भने आफ्नो भावमा रहेको अथवा आफ्नै राशिमा रहेको शनि ग्रहका प्रभाव गर्नाले शारीरिक आलस्यता, अल्छीपना,
अनि गलत आरोप प्रत्यारोपहरू लाग्ने, गरिरहेको काम कार्यबाट वञ्चित हुनुपर्ने, विवादको सामना गर्नुपर्ने र धनरकम फस्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ भने तपाईँको सामाजिक काम कार्यमा धेरै समय खट्नुपर्ने, आफ्ना व्यक्तिगत काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत समेत देखिन्छ। तृतीय भावको बृहस्पति ग्रहका प्रभावले गर्नाले तपाईँले गरेको दुःखको फल अरू व्यक्तिले लिइदिनेछन् अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही डोमिनेट हुनुपर्ने अवस्था रहन सक्दछ। सँगसँगै राहु ग्रह असोजको 30 गते पछाडि द्वितीय भावमा आउँछ र धननाश भन्ने फल मिल्नेछ। तर असोजको 30 गतेसम्म भने आर्थिक दृष्टिले केही हदसम्म सुधारोन्मुख समय मान्नु पर्दछ। गरेको लगानी, गरेको सम्झौता सही ठाउँमा गरिनेछ र साथीभाइको सरसल्लाह परामर्शमा गरेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विशेष गरेर तपाईँ विद्यार्थी वर्गका लागि अलि अल्छीप्रद समय रहन सक्दछ। त्यसकारणले अध्ययनलाई समय छुट्याउनु होला, शनि ग्रहको उपासना गर्नु होला, अगाडि बढ्नु होला र तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि स्थानान्तरणको समस्या, गरिरहेको काम कार्यबाट बेग्लै अर्को काम कार्यहरू फेरि थाल्नुपर्ने जस्ता केही पक्षहरू पनि देखिन्छन्। केही वाद विवादहरू अथवा केही तनाव तपाईँलाई आइलाग्ने अवस्था पनि देखिन्छन्। तर त्यसका बावजुद पनि आफूले जितेर अगाडि बढ्ने खाले समय रहेको छ। नोकरीमा केही विवादका बावजुद पनि अगाडि बढ्ने समय रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि वर्षको पूर्वार्धको समयमा विशेष गरेर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ अनि नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। जे होस्, बुझेर अनि आफू लिखित रूपमा बलियो भएर मात्र तपाईँले आर्थिक कारोबारलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो वर्षमा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खटपट आउन सक्दछ। शनि ग्रहको उपासना गर्नुहोला, त्यसले सम्बन्धलाई निकट बनाउनेछ। त्यस्तै गरी यो वर्षमा कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने विशेष शुभकारक समय मान्नु पर्दछ। केही ढिलै भए पनि तपाईँको श्रमको, तपाईँको मिहिनेतको सकारात्मक प्रतिफल मिल्ने अवस्था देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, सामाजिक काम कार्यमा लाग्ने व्यक्तिहरू धेरै खट्दाखेरिमा समेत अरूले तपाईँको श्रमको फाइदा उठाउनेछन्। तपाईँले भने आफ्ना व्यक्तिगत काम कार्यहरू ओझेलमा पर्ने, आफू मात्रै लदिनुपर्ने अवस्था रहन सक्दछ। त्यसकारणले पनि एकदमै ध्यान पुर्याउन जरुरत देखिन्छ। र वर्षको उत्तरार्धको समयमा परिवारमा माङ्गलिक कार्यको आयोजना हुने, सन्तान पक्षको साथ सहयोग पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिएको छ। विशेष गरेर कुम्भ राशि हुने जनहरूको वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने केही ढिलो हुन्छ काम कार्यहरू, तर सफल भने अन्तिम समयमा गएर अनि बल्ल हुने अवस्था देखिन्छ। विशेष गरेर शनि ग्रह कमजोर छ भने तपाईँको काम बन्न एकदमै गाह्रो देखिन्छ। शनि ग्रह तपाईँको जन्म लग्न कुण्डलीमा बलियो छ भने ढिलै भए पनि काम कार्यहरू बन्नेछन्। तर शनि ग्रहको उपासना गर्न नछोड्नु होला। शनि ग्रहको मन्त्र ओम सम शनिश्चराय नमः, यो मन्त्र शनिबारको दिनमा जप गर्ने गर्नुहोला। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि भने यो वर्ष घुमफिरमा बित्ने अवस्था देखिन्छ। नयाँ ठाउँको अवलोकन, भ्रमण समेत गर्न पाउनुहुनेछ। हामीले मासिक राशिफल अनि साप्ताहिक राशिफल अनि दैनिक राशिफलमा समेत अरू विस्तृत धेरै जानकारीहरू दिने गर्दछौँ। त्यसकारणले हाम्रा अन्य नियमित प्रस्तुतिहरू पनि हेरेर कार्ययोजना रच्दै अगाडि बढ्नुहोला। तपाईँका लागि यो विक्रम सम्वत 2080 सालका लागि आर्थिक आगमनका दृष्टिले र उन्नति प्रगतिका दृष्टिले, मान सम्मानका दृष्टिले विशेष शुभकारक महिनाहरूमा रहेका छन्। वैशाख महिना, त्यस्तै गरी श्रावण महिना, मङ्सिर महिना र पुष महिना विशेष शुभकारक महिनाहरू रहेका छन्। यी महिनाहरूमा नवीन कारोबारलाई अझ बढी प्राथमिकताका आधारमा राखेर अगाडि बढाउनु होला। तपाईँ सम्पूर्णको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। विशेष गरेर तपाईँ मीन राशि हुने जनका लागि विक्रम सम्वत 2080 साल के कस्तो रहन सक्दछ त ग्रह परिवेशबाट यो चर्चालाई अगाडि बढाउँ। बृहस्पति ग्रह वर्षको सुरुवाती चरणमा नै तपाईँको राशिबाट द्वितीय भाव यानि कि धनस्थानमा रहनेछ, जसका प्रभावले गर्नाले धन सञ्चय हुनेछ।
आगमनका दृष्टिले समेत एकदमै उन्नतिकारक समयको सङ्केत देखिन्छ। फजुल खर्चमा नियन्त्रण गर्न सकिनेछ। सामाजिक कामकार्य धार्मिक क्रियाकलापमा र आफूलाई धन रकम खर्च गर्न मन लाग्नेछ, सकिनेछ। नाम इज्जत पद प्रतिष्ठा बढेर जानेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। कुल कुटुम्बजनसँगको सम्बन्ध समेत घनिष्ठ भएर जानेछ। ती व्यक्तिहरूको हाइहाइको पात्र तपाईँ बन्न सक्नुहुनेछ। तर राहु, केतु र शनि ग्रह यी तीनवटा ग्रह पनि अलिक कमजोर भइदिएका छन्। खर्च भावमा शनि ग्रह छ। धन रकम फस्ने सम्भावना उत्तिकै रूपमा पनि यसले दृष्टिगत गरिरहेको छ। तपाईँलाई 7.5 शनि ग्रहको पनि प्रभाव सुरु भइसकेको छ। त्यसकारणले अलि संयम रहन आवश्यक देखिन्छ। यदि तपाईँको जन्म लग्न कुण्डलीमा शनि ग्रह कमजोर छ भने अझ अशुभ समय बढी हुनेछ। त्यसकारणले के गर्ने त प्रत्येक शनिबारको दिनमा सूर्य उदय हुनुभन्दा पहिला नै पिपलको रुखमा तामाको कलशले जल चढाउने अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक शनिबारको दिनमा जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई काम गर्ने इच्छा शक्ति बढ्नेछ, फजुल खर्चमा नियन्त्रण गर्नेछ र अरू व्यक्तिको कुरा भन्दा पनि आफूले आफ्ना कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी यो ग्रह परिवेश रहँदाखेरिमा अब तपाईँ क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त्यो कुरा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने अत्यन्तै उन्नतिकारक समय मान्नु पर्दछ। सिप सिक्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ अनि प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने खाले यो वर्ष रहन सक्दछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो विक्रमसम्म 2080 सालका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि के विवादका बावजुद पनि अगाडि बढ्ने र महत्त्वपूर्ण कामकार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको तपाईँ मन मस्तिष्कमा बस्न सकिने खाले यो वर्ष मान्न सकिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आगमनका दृष्टिले अत्यन्त राम्रो छ। धन रकम फस्ने हो कि भन्ने सम्भावना शनि ग्रहले दृष्टिगत गरेको छ। त्यसकारणले संयम सजग रहन सक्नुभयो भने आर्थिक दृष्टिले यो वर्ष विशेष उन्नतिकारक समय मान्नु पर्दछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथीभाइ, आफन्ताजन, परिवारजनसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ। त्यसकारणले पनि तपाईँ ती कुराहरूमा आत्तिनु पर्दैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अत्यन्तै निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ भने नवीन तपाईँको लागि वैवाहिक जीवनमा बाँधिने खाले यो वर्ष पनि मान्न सकिन्छ। समय विशेष शुभ कारक अथवा शुभ सङ्केत गरिरहेको अवस्था दृष्टिगत हुन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँले गरेको काम कार्यद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, साथ सहयोग गर्न आउन बाध्य हुनेछन्। त्यसकारणले पनि यो क्षेत्रमा उन्नतिकारक समय नै देखिन्छ। तपाईँलाई आम्दानीका नयाँ नयाँ बाटा बन्नेछन् र विशेष गरेर यो बृहस्पति ग्रह अनुकूल भइदिँदाखेरिमा सामाजिक काम कार्यमा समेत तपाईँलाई जस मिल्नेछ अनि राजनीतिक क्षेत्रमा समेत नवीन पद प्रतिष्ठा, नवीन स्थान प्राप्तिको योग देखिन्छ भने वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो वर्षमा पहल गर्नुहोस्, बन्ने सम्भावना एकदमै ज्यादा देखिएको छ। अगाडि बढ्नुहोला। अध्ययन अध्यापन क्षेत्रमा पनि तपाईँका लागि सुरुवाती चरण थोरै अल्छीप्रद रहे तापनि क्रमशः समय घर्कँदै जाँदा अध्ययनमा समेत रुचि बढ्दै जाने अवस्था देखिन्छ। वर्षको उत्तरार्धको समयमा भने साझेदारी कामकारीहरू गर्दाखेरिमा विवाद अथवा केही तालमेल नमिलेर आफूलाई घाटा खाएर साझेदारी क्रियाकलापबाट पन्चिनु पर्ने अवस्था रहन सक्दछ। असोज 30 गते पछाडिको समय पार्टनरसिपमा नवीन काम कार्यलाई अगाडि नबढाउनु राम्रो हुनेछ। तर पवित्र तीर्थस्थलहरूको भ्रमण अनि साथीसङ्गीसँगको भेटघाट भने यो वर्षभरि नै देखिन्छ। धार्मिक क्रियाकलापमा भने एकदमै अग्रसरताका साथ अगाडि बढ्ने खाले यो वर्ष रहेको छ। विशेष गरेर तपाईँ मीन राशि हुने जनहरू 7.5 शनि ग्रहबाट जोगिनु होला, शनिको उपासना गर्ने गर्नुहोला अनि राहु ग्रहबाट शुभ फल प्राप्तिका लागि ओम राम राहवे नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। एक्टिभनेस बढेर जान्छ, काम गर्ने इच्छा शक्ति बढेर जानेछ। हामीले यो राशिफलको अलावा मासिक राशिफल, साप्ताहिक राशिफल, दैनिक राशिफल पनि यहाँहरूलाई नियमित रूपमा प्रसारण गर्दै आएका छौँ। त्यसकारणले त्यो प्रस्तुति हेरेर पनि अझ नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। आर्थिक आगमनका दृष्टिले अनि मान सम्मान उत्तर
निरन्तर प्रगतिका दृष्टिले तपाईँका लागि यो विक्रम सम्वत 2080 सालका लागि भाग्यमानी महिनाहरूमा रहेका छन्। जेठ महिना, त्यस्तै गरी भदौ महिना रहेको छ। अर्को पुष महिना र माघ महिना अत्यन्तै शुभकारक महिना मान्न सकिन्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै नयाँ योजनालाई अगाडि बढाउनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णको यो विक्रम सम्वत 2080 साल सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै यो आजको भिडियोबाट म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।